राजेन्द्र लिङ्गदेन विपक्षीहरूसँग बाघ भएर जुझ्न मन पराउँछ, आफ्नाहरूको अगाडि ठुलो कुरा गर्न मन पराउँदैन, धुलो हुन तयार छ तर कसैसँग झुक्दैन, गलत कुरासँग सम्झौता गर्दैन। यो पार्टी कुनै कारणले असफल भयो भने राजेन्द्र लिङ्गदेन मात्रै असफल हुँदैन, राप्रपा मात्रै असफल हुँदैन, नेपालको राजनीति असफल हुन्छ र नेपालको राजनीतिमा एउटा लामो निराशाको श्रृङ्खला प्रारम्भ हुनेछ। त्यसले दिने क्षति हामीले मात्रै बिहोर्ने होइन, देशले बिहोर्नु पर्नेछ। त्यसकारण त्यो कुरा राजेन्द्र लिङ्गदेनले बुझेको छ, मैले बुझेको छु। त्यसकारण त्यो पार्टीको नेतृत्वको हैसियतले, अध्यक्षको हैसियतले म कुनै पनि मूल्यमा यो पार्टीलाई असफल हुन दिन्न, तपाईहरुको परिवर्तनको चाहनालाई कुनै पनि हालतले असफल हुन दिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र देशभरका पार्टीभित्रका मात्र होइन, बाहिरका मानिसहरूले पनि मलाई किन समर्थन गरे, उनीहरूको सहानुभूति मलाई किन थियो, मैले बुझेको छु। त्यसलाई धुलोमा मिल्न दिन्न म। 2-4 जनाका जाली झेली कुराले केही फरक पर्दैन। त्यसमा तपाईहरु कोही पनि नअल्मलिनुहोस्। दरो खुट्टा टेकेर उभिएको छु म, तपाईहरुको बलमा उभिएको मानिस हुँ, आम देशवासीको आशीर्वादको जगमा उभिएको मानिस हुँ। त्यसकारण म सानोतिनो कुराले लरबराउने होला छैन। म यति मात्र भन्न चाहन्छु कि प्रतिकूल परिस्थिति र प्रतिद्वन्दिताका बीच पनि तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार भएर जसले विजय प्राप्त गर्नुभयो, सबै विजयी उम्मेदवार साथीहरूलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी जसले पार्टीको तर्फबाट उम्मेदवार हुनुभयो तर विजय प्राप्त गर्न सक्नु भएन, तर पार्टीको मुद्दालाई जनताको मनसम्म, घरदैलोसम्म लगेर स्थापित गर्ने काम गर्नुभयो, तपाईहरु सबै पनि फेरि धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुनावमा हारजित हुन्छ, एकचोटि हारियो त्यसकारणले सबै सकियो भन्ने हुँदैन। म पनि यो जीवनको लामो कालखण्डमा सबै तहको चुनाव लडेर आएको मान्छे हुँ। वडा अध्यक्षदेखि चुनाव जित्दै जित्दै यहाँसम्म आइपुगेको मान्छे हुँ। कति साथीहरूले राजेन्द्रलाई नेपालको राजनीतिमा यो पार्टीको अध्यक्ष भएपछि चिनेका मानिसहरू पनि छन् र भन्छन् यो मान्छे भुलुकै कहाँबाट आयो अचानक भनेर भन्ने पनि छन्। तर म लामो यात्रा पार गरेर आइपुगेको मान्छे हुँ। त्यसकारण मलाई खास गरी निर्वाचनको सारा गाराहरू सबै थाहा छ भन्छु। चुनाव उठ्दै मात्रै चाहिँ जितिदैन। चुनाव जित्नका लागि हामी उम्मेदवारहरूसँग अरूभन्दा फरक आचरण, फरक व्यवहार हुन जरुरी छ। मलाई विश्वास छ कि तपाईहरुले जसले उम्मेदवार बन्नुभयो, जित्न सक्नु भएन, तपाईहरुले यो अनुभव यो चोटि प्राप्त गर्नुभएको छ कि संगठन निर्माण गर्नुपर्ने रहेछ, यो कुरा कमी भयो, यो भएको भए जित्न सकिने रहेछ भन्ने कुरा तपाईहरुले सिक्नुभयो भन्ने मलाई लाग्छ। यसलाई पाठको रूपमा लिएर तपाईले मेहनत गर्नुभयो भने आगामी दिनमा आफै उठेर होस् अथवा अरू कोही आफ्ना साथीहरूलाई उठाएर होस्, आफ्नो पार्टीलाई जिताउनलाई तपाईलाई कुनै समस्या पर्दैन।
तपाईहरुले धेरै ठाउँ सुन्नुभएको छ, यसरी सोझै पनि र कहिले युट्युबको माध्यमबाट अरु सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईहरुले सुन्नुभएको छ। किन मैले एउटा उत्प्रेरणा प्राप्त होस् भनेर उत्प्रेरणाका लागि सधैँ भन्ने गरेको छु कि मेरै निर्वाचन क्षेत्र उदाहरण छ 2064 सालको संविधान सभाको निर्वाचनमा पुरै निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 250 भोट पनि कटाएको थिएन, प्रत्यक्ष समानुपातिक दुवैतर्फ। म तत्कालीन हामी राप्रपा नेपाल थियौं, तर त्यही ठाउँमा हामीले इख राखेर आपसका बेमेलहरूलाई हटाएर एकअर्का बीचको मतभेदलाई घटाएर एकले अर्कालाई गर्ने सम्मान बढाएर समझदारी बढाएर र सुधारेर जनताको सुख दुःखको साथी बनाएर जब हामी हिँड्यौं 70 सालको चुनावमै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निकटतम प्रतिद्वन्दी पार्टी बनायौं र 74 सालको चुनावमा म आफै जितेर तपाईहरुको एक्लो प्रतिनिधिको रूपमा यहाँ आइपुगेकै छु। अहिले पनि स्थानीय तहको निर्वाचनमा हाम्रा प्रमुख पदका उम्मेदवारहरूले प्राप्त गरेको मतलाई आधार मान्ने हो भने हामी हाम्रो निर्वाचन क्षेत्रमा पहिलो पार्टी छौं। एउटा पालिकामा हामीलाई हराउन त कांग्रेस र एमाले नै मिल्नु पर्यो, अरु ठाउँमा मिलेकोले काम गरेन। हामी सबै वार्डमा सबै स्थानीय तहमा पहिलेको भन्दा बढ्यौं मात्रै हैन, दुगुना बढेर आएका छौं। त्यसकारण जनता कसैको गोठको गाई वस्तु होइन। हामीले ठीक ढंगले आफूलाई चलायौं भने जनता राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्न तयार छन्। बेला भन्ने गरेको पनि छु तपाईहरुलाई, आज कांग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू आकारले ठूलो पार्टी होलान्, संगठनले ठूलो पार्टी होलान्, स्रोत साधनले ठूलो पार्टी होलान्, तर जनताको अगाडि जनताले हामीलाई भोट दिनै पर्छ यो कारणले भनेर भन्न जाने त्यस्तो राजनैतिक र नैतिक अधिकार उनीहरुसँग के बाँकी छ ल भन्नुस् त। जनताका अगाडि मुख देखाउन लायक पनि छैनन् यिनीहरु। त्यस्तो बेला अहिले जनताले खोजेको विकल्प नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले हिजोको हाम्रो कार्यशैलीमा परिवर्तन गरेनौं, हाम्रो कार्यशैलीमा परिवर्तन आइसकेको कुरा हामीले जनतालाई महसुस गराउन सकेनौं र उम्मेदवारी पनि ठीक ढंगले उठाउने र ठीक ढंगले उम्मेदवार स्वयं पनि जनताको बीचमा नजाने हो भने त भोट त कसरी आउँछ र त्यसै। त्यसकारण हामी ठीक ढंगले काम गरौं, जनता हामीलाई मद्दत गर्न तयार छन्। पहिले उम्मेदवारसम्म हुन नसकेको ठाउँहरुमा तपाईहरु कति उम्मेदवार भइदिनु भो, तपाईहरुले एउटा सिलसिला प्रारम्भ गर्नु भएको छ। हामीले महाधिवेशनमा नेतृत्व प्राप्त गरेपछि लगत्तै संगठन संरचनाहरू बनाउनु पर्ने हाम्रो जिम्मेवारीहरू थियो। तपाईहरुको भक्तपुर जिल्ला नै आफै उदाहरण छ कि जिल्ला अधिवेशनसम्म गर्न सकिएको अवस्था थिएन। जहाँ जिल्ला अधिवेशन भयो भनिएका जिल्लाहरू थिए त्यहाँ पनि अधिकांश महाधिवेशन प्रतिनिधि प्रयोजनका लागि मात्रै बनाइएको थियो। त्यो कुरा त अहिले आएपछि देखियो, किनभने जहाँबाट गाउँ कमिटी नगर कमिटीको अध्यक्ष भनेर महाधिवेशन प्रतिनिधि भनेर धक्कु लगाएर यहाँ महाधिवेशनमा प्रतिनिधि भएर आएको त्यो ठाउँमा त अहिले खोज्दाखेरि उठाउने उम्मेदवारै भेटिएन भनेपछि त्यो संगठन त नक्कली थिएछ। ती चीजहरुमा पनि सुधार गर्नुपर्ने थियो, ती चीजहरु पनि बनाउनु पर्ने थियो। अचानक स्थानीय तहको निर्वाचन घोषणा भयो। हामीले छोटो समयमा जे तयारी गर्यौं अथवा तपाईहरुले आफ्नो ढंगले जे तयारी गरेर यतिको पनि सामना गर्नुभयो,
तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्लाका नेता कार्यकर्ता सबैलाई धन्यवाद दिन चाहन्छु। भक्तपुरले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अगाडि बढिराखेको छ। अब यसलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन भन्ने सन्देश दिनमा मद्दत गरेको छ। तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। अब हाम्रो अगाडि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन छ। फेरि पनि राजनीतिमा पनि हाम्रो पार्टीलाई असार लागिसक्यो। विश्राम गर्ने फुर्सद छैन, त्यो सुविधा र छुट छैन। जसरी चुनावको अघिल्लो दिन भोलि चुनाव छ भन्दाखेरि जसरी खट्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, त्यो खटाइ र मेहनत तपाईहरुले निरन्तर रूपमा राख्नु होला, म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई निराश हुने र निराश कुरा गर्ने छुट र सुविधा छैन। हाम्रो कोही साथीहरू जसले आफ्नो वार्डमा उम्मेदवार पनि उठाएनन्, त्यो साथीहरू कोही भनेको है, मैले फेरि नलजाइकन मलाई आएर के भन्छन्, खै भोट त सोचे जस्तो त आएन त भन्छन्। यो हाम्रो बीचमा पनि त्यस्तो खबर र कुराकानी हाम्रै साथीहरू गरिराखेका छन्। त्यसको अर्थ के होला? त्यस्तो कुरा निरुत्साहित हुनुपर्छ भन्ने म ठान्दछु। हामीले गणितमा कति सिट ल्यायौं भन्ने कुरा होइन, हामीले यो चोटि चुनावको लागि तयारी गर्ने हामीले समय पनि प्राप्त गरेका थिएनौं, चुनाव लड्ने संगठन पनि बनाउन भ्याएका थिएनौं। हाम्रो अगाडि दुईटा ठूला गठबन्धनहरू थिए, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको। त्यसको बीचमा हामीले जे उपस्थिति जनायौं त्यसले विपक्षीहरूको मुटु हल्लिएको छ। म संसदमा जाँदाखेरि त्यहाँ सबै पक्षका माननीय सदस्य साथीहरूसँग मैले भेट्छु, उहाँहरूबाट प्रतिक्रिया पाउँछु। कति सांसदहरूले भन्नुहुन्छ, अचम्म भयो रायनजी, म त मेरो गाउँ फर्किँदा राप्रपा भन्ने त स्थानीय तहको निर्वाचनको लागि मैले गनेकै थिइनँ, तर त्यहाँ त केटाहरू त हाम्रो पार्टीको पनि अरू पार्टीको पनि मिलेर राप्रपा भइराखेको रहेछन्। त्यति मात्रै न, उठेर उम्मेदवार भएर भोट मागेर हिँडिराखेका रहेछन्। ल, एउटा वार्ड त जिति पनि दियो तपाईको पार्टीले, मेरो वार्डमा, मेरो गाउँमा तपाईहरुको धेरै राम्रो हुँदैछ भनेर विपक्षीकोहरू भन्छन्। अहिले विपक्षी पार्टीका मानिसहरू अब संसदीय चुनावमा चाहिँ तपाईँ हामी मिलेर लड्नुपर्छ है, समझदारी बनाउनुपर्छ, तपाईहरुको भोट निर्णायक छ हाम्रो जिल्लामा, हाम्रो निर्वाचन क्षेत्रमा भन्न थालेका छन्। तर हाम्रै एक थरी साथीहरू चाहिँ खै पार्टी उभो लाग्ला जस्तो छैन भनेर भन्छन्। यो के हो? यो चाहिँ बुझ्नुपर्छ तपाईहरुले। म धेरै कुरा भन्दैन। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ यो निम्जो ठान्छन् र कहिलेकाहीँ हेपेर कुरा गर्छन्। यसलाई तर्साउन पाइन्छ कि तर्साएर के लिन पाइन्छ कि भनेर भन्छ। तर राजेन्द्र फेरि त्यो कुरामा चाहिँ स्पष्ट छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भए यो देशका ठुलठुला हस्तीहरूलाई पन्साएर मलाई किन अध्यक्ष कार्यकर्ताले बनाए र देशभरका पार्टी भित्रका मात्र होइन बाहिरका मानिसहरूले पनि मलाई किन समर्थन गरे, उनीहरूको सहानुभूति मलाई किन थियो, मैले बुझेको छु। त्यसलाई धुलोमा मिल्न दिन्न म। मलाई थाहा छ रविन्द्रजी, तपाईले भन्नुभयो कि तपाईको भविष्यसँग हाम्रो पनि भविष्य गाँसिएको छ भनेर। मलाई थाहा छ कि राजेन्द्र लिङ्गदेनको भविष्यसँग यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताहरूको भविष्य मात्र होइन, देशको राजनीतिक भविष्य गाँसिएको छ। कांग्रेस कम्युनिस्टहरूको 3 दशक भन्दा बेसीको अकर्मण्यता
राजनीतिमा उनीहरूको बेइमानी त्योबाट वाक्क दिक्क र निराश भएका जनता कि राजनीतिमा जो आए पनि, जुन नेता आए पनि, जुन पार्टी आए पनि उस्तै हुन् भनेर भागेका मानिसहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको गएको महाधिवेशनले एउटा सानो आशाको दियो देखाएको छ। मानिसहरूले, आम मानिसहरूले यही पार्टीले पो गर्छ कि, यो काम लाग्दैन भनेको पार्टीले पो पुस्तान्तरण गरेर देखाइदियो, यो पार्टीको प्रतिनिधिहरू पो बाठा रहेछन्, यिनीहरूमा पो परिवर्तनको चेत रहेछ। हामीले त यो त पुरातनवादी पार्टी, यो काम नलाग्ने पार्टी भनेको यिनीहरूले नेतृत्व परिवर्तन गरेर देखाए, नयाँ नेता चुनेर देखाए। अब यिनीहरूले गर्छन् होला, यो पार्टीले गर्छ होला भनेर हामीलाई हेरिराखेका छन्। अहिले नेपालको राजनीतिमा नेपाली जनताले आशा गरेको कुनै राजनीतिक पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। फेरि पनि तपाईहरुलाई भन्छु, मेरो स्वभाव छ कुनै कालखण्डमा आफ्ना भएकाहरू अहिले पनि जेसुकै चरित्रको प्रतिनिधित्व गर्ने भए पनि आफूसँगै भएकाहरूसँग तितो कुरा गर्न मन लाग्दैन, बोल्न सक्दैन, बोल्न मन पराउँदैन। त्यसले गर्दाखेरि तपाईहरुले म डराएको हो कि म पछि हट्न खोजेको हो कि भन्ने जस्तो अनुभव गर्न पनि सक्नुहुन्छ। तिनै साथीहरूले पनि अब यो चाहिँ डराउन लागे, अब चाहिँ ठिक पार्न सकिन्छ भनेर अलिक कदम बढाउन खोजेको पनि कहिलेकाहीँ पाउँछु। तर मैले मूल कुरा बुझेको छु। त्यसकारण तपाईहरु कसैलाई पनि विचलित नहुन म हार्दिक आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्नबाट अब कुनै शक्तिले रोक्न सक्दैन। हामी सबै एक ढिक्का भएर अगाडि बढ्ने छौं। बाहिर आएका प्रायोजित प्रचारहरूबाट तपाईहरु कोही पनि अलमल्लिनु पर्दैन। आफ्नो काममा निरन्तर रूपमा अगाडि लाग्नुस्। अहिले हामीले विभिन्न जनसंघर्षका कार्यक्रमहरू अगाडि बढाएका छौं जो जनजीविकासँग सम्बन्धित छन्, लोक कल्याणसँग सम्बन्धित छन्। अहिले वर्षातको समय छ, ठिकै ढंगले हामी अगाडि बढिराखेका छौं। यो वर्षात समाप्त हुने बित्तिकै फेरि हामीले हाम्रो कार्यक्रमहरूमा गति दिनेछौं। देशले महसुस गर्ने गरी हामी अगाडि बढ्नेछौं। अहिले नेपालको राजनीतिमा महँगी, भ्रष्टाचारको विरुद्ध, मलबुईको अभावको विरुद्ध अथवा जनताका दुःख कष्टमा कुनै पनि एउटा राजनीतिक पार्टीले आवाज उठाएको छ। औपचारिक रूपमा भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै उठाएको छ। आज जनताको बीचमा जनताको कुरा लिएर कुनै पार्टी संघर्षरत छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। अस्ति भर्खर पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्धमा जब राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आउन थाल्यो, सानै रूपमा भए पनि सरकारले बाध्य भएर समर्थन गर्यो। त्यतिले मात्रै पर्याप्त छैन। केवल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कुरामा मात्र होइन, दैनिक उपभोग्य वस्तुहरूमा जुन तहको मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धिका पछाडि केवल रुस युक्रेन युद्ध र स्वाभाविक वृद्धिको कुरा मात्र होइन, भ्रष्टाचारका कुराहरू पनि गाँसिएर आएका छन्। सरकारी अक्रमण्यता र अनियमितताका कुराहरू पनि गाँसिएर आएका छन्। यिनीहरूलाई अझ हामीले सशक्त ढंगले भण्डाफोड गरेर जानेछौं। हामीले सशक्त रूपमा हाम्रो आवाज उठाएर जानेछौं। तपाईहरु सबै प्रकारको आन्दोलनको लागि तयार भएर बस्नु होला। असाध्यै जुझारु साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। राजुजी, रुद्रजी र अरु सबै साथीहरूलाई म फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु। तपाईहरु जो निस्वार्थ र निशर्त रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ,
तपाईहरुको उपस्थितिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि थप मद्दत हुने मैले विश्वास लिएको छु। तपाईहरुलाई म अरु थप विश्वास दिलाउन चाहन्छु मेरो तर्फबाट पनि कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछि आएको कारणले तपाईले कुनै पनि प्रकारको भेदभावको महसुस गर्नुपर्ने छैन। नयाँ भएको कारणले भेदभावको महसुस गर्नुपर्ने छैन। तपाईहरुको योग्यता क्षमता अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरुको योग्यता क्षमताको उपयोग गर्ने र तपाईहरुलाई जिम्मेवारीमा समेत राखेर अगाडि बढाउने आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।